माननीय श्री प्रकाश रसाइली स्नेही समय तीन मिनट यसपछि मान्य श्री सुदन किराती सामान्य सभामुख महोदय हामीले यो संसदलाई विशिष्ट अवस्थामा प्रयोग गर्न पाएका हौँ संसदको पटक पटक बाटो पनि बाटो पनि घाँटी रेटिएर पुनर्जीवन पाएर फेरि संसद पुनर्स्थापना भइसकेपछि पनि नौ महिनासम्म संसदलाई बन्धक बनाएर फेरि संसद सुरुवात गऱ्यौँ र फेरि संसद सबै सांसदहरू हामी सार्वभौम हौ कोही सांसद ती तिन घन्टा बोल्ने कोही सांसदले तिन मिनटका लागि पनि लुसासु गर्ने यो संसदको सबै सांसदको सार्वभौम अधिकार होइन सभामुख महोदय यसमा सभामुख महोदयको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कसैले अब त कोही कोही पूर्व प्रधानमन्त्रीहरू पूर्व सभामुख बोल्दै गर्दाखेरि त मान्य सांसदजीहरूले बेड बिस्तारै लिएर टिफिन बक्स लिएर आउनुपर्ने भयो तिन घन्टामा त एउटा फिल्म त सकिन्छ इन्टरभल हुन्छ रेस्ट पनि हुन्छ यो त संसदको र मर्यादा गरिमा होइन नि त सभामुख हुँदै कसैले यहाँ प्रश्न प्रस्तुत गर्ने कसैले नाटक बन्ने यसरी यो संसदको गरिमा र मर्यादा बढ्दैन सभामुख हुँदै यसमा सभामुख म त्यो गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सबै सांसदले आफ्नो आफ्नो जिल्लाको आफ्नो निर्वाचन क्षेत्रको आफ्नो दृष्टिकोण राख्न पाउनुपर्छ सभामुख हुँदै आज हामी सरकारको नीति तथा कार्यक्रममा विशेष गरी छलफल गरिरहेका छौँ हाम्रो संविधानमा हामीले लेख्यौँ सभामुखमा तिनवटा कुरा मात्रै भन्न चाहन्छु स्वास्थ्य शिक्षा भ्रष्टाचार नियन्त्रण र चौथो कुरा फर्जुल खर्च हामीले नियन्त्रण गर्नुपर्छ फजुल खर्च हामीले नियन्त्रण गर्नुपर्दछ भन्ने स्वभाव महुँदै परिवर्तन आफैबाट सुरु गरौँ पूर्व प्रधानमन्त्रीहरूले घन्टौँ यहाँ हामीलाई उपदेश दिएर जानुभयो पूर्व प्रधानमन्त्रीले राज्यमन्त्री सरह पाउने सेवा सुविधा पिए तेल गाडी पूर्व सभामुखहरूले पाउने पूर्व गृहमन्त्रीहरूले पाउने त्यो हामी फिर्स फिर्ता गर्छौँ कि गर्दैनौँ देशको अर्थतन्त्र त कहाँ गइरहेको छ त्यो कुरा कहाँ खर्च भइरहेको छ त्यो कुरा बुझाउनु स्वभाव हुँदै यहाँ धेरै पूर्व प्रधानमन्त्रीहरूले मन्त्रीहरूले भन्नुभयो ट्रस्ट बनाउने क्रममा जीवित क्षँदा प्रतिष्ठान जीवितै छ ट्रस्ट त्यो त कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि जनताले र पार्टीका कार्यकर्तालाई सम्मानसहित बनाउने कुरा हो म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु तपाईँहरूले बनायो सम्पत्ति दिएको ट्रस्ट र प्रतिष्ठान बनाउनुभन्दा अगाडि तपाईँको उपचारका निम्ति राज्यले कति करोडौँ पैसा खर्च गरेको छ त्यो बेचेर पहिला राज्यलाई पैसा फिर्ता गर्नुहोस् त करोडौँ पैसा खर्च भयो त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न बाँकी रहेको कुरा पछि हामी ट्रस्ट बनाउँला त्यसैले फजुल खर्च कहाँ कहाँ भइरहेका छन् आज तपाईँ हामीले स्वास्थ्य र शिक्षा भनेर संविधानको धारा एकतिस र पैँतिसमा राज्यले पूर्ण रूपमा ग्यारेन्टी गर्ने भनेर हामीले संविधानमा लेख्यौँ तर आज काठमाडौँका ग्रान्डी हस्पिटल नर्विक हस्पिटल त्योको बस्ने कोठा आजका फाइभ स्टार होटलभन्दा बढी महँगा छन् कर्णालीबाट आउने मान्छे बजाङबाट आउने मान्छे हुम्ला जुम्लाबाट आउने मान्छे त्यहाँको क्यान्टिनमा गएर कप चिया खान सक्दैनौँ उपचारको कुरा छोडिदिउँ त्यहाँको पार्किङको एउटा मोटरसाइकल पैसा तिर्न सक्दैन त्यहाँको उपचारको कुरा छोडिदिउँ स्वास्थ्य शिक्षा राज्यको दायित्व र मौलिक हकमा लेखेको कारण यो हामीले स्वाभाविक मोदय हामीले यही हो आज हामी कुनै पनि यहाँको स्कुलहरूमा जाउँ कर्णालीमा सात कक्षासम्म एउटा टिचरले पढाउँछ तर यहाँ एउटा कक्षालाई सातजना टिचरले पढाउँछ आज हाम्रा ठुल्ठुला बोर्डिङ स्कुलहरूमा जाउँ यहाँ कर्णालीको विद्यार्थी आएर पढ्न सक्ने अवस्था यही छ आज शिक्षा मन्त्री कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे आउनुभएको छ हुनुहुन्छ एउटा वामपन्थी विचारधारको स्वास्थ्य मन्त्री हुनुहुन्छ अघि एकजना मान्य सदस्यले पूर्वक्ता मान्य सदस्यले भन्नुभयो टाउको काटेर टाउको के अरे टाउको मूल्य तोक्ने भन्नु टाउको काट्ने काट्ने पनि मिलिराख्नु भएको थियो त किन तपाईँहरूले झगडा गर्नु मिलिया भयो भइहाल्थ्यो नि हामीले रोक्या त होइन हाम्रा कारणले हो यस्तो अवस्था प्रति सिर्जना भएको होइन त्यसैले स्वास्थ्य र शिक्षा हामीले राज्यको दायित्व भनेका छौँ जबसम्म हरेक हस्पिटलको जबसम्म हरेक बोर्डिङ स्कुलको हामी परीक्षण गर्न सक्दैनौँ तबसम्म स्वास्थ्य र शिक्षा सर्वसुलभ हुन सक्दैन स्वास्थ्य र शिक्षा सर्वसुलभ नहुने भनेको समाजमा असमता रहिरहने हो गरिबी रहिरहने हो नेताहरूको उपचार पूर्व प्रधानमन्त्रीहरू सांसदहरूको उपचार त हामीले राज्यले गर्देला तर सिटामूलको गोली खान नपाएर जीवन जल नपाएर र सलाइन पानी नपाएर मर्ने कणालीमा अहिले पनि नेपाली नागरिकहरू छन् नि तिनको बारेमा कसले जायतो लिने त्यसैले पहिला परिवर्तन सुरु गर्नुपर्दछ भने हरेक नेताहरूले पूर्व प्रधानमन्त्री पूर्व सभामुख पूर्व गृहमन्त्री पूर्व मन्त्रीहरूले उहाँको राइटमा ठुलो लगानी होला उहाँबाटै सुरु गरौँ अन्त्यमा सभामुख हुँदै मैले भन्दै गर्दाखेरि आज हामीले सबैभन्दा न्याय दिने निकाय भनेका छौँ अख्तियार भनेका छौँ अख्तियारले साना माछा मात्रै समात्छ खरदार सुब्बालाई मात्रै कारवाही गर्छ खै ठुल्ठुला माछाहरू समातेको आज सर्वोच्च अदालतको एउटा संस्थामा पचासौँ कड भवन बनाउने ठाउँमा भ्रष्टाचार भइरहेको छ अख्तियारले छानबिन गरिरहेको छ तर मलाई विश्वास छैन नेपालमा ठुला माछा समातेर भित्र गएको इतिहास कहीँ पनि छैन नीतिगत भ्रष्टाचार नीतिगत निर्णय गर्ने मन्त्रीलाई अख्तियारको मुद्दा लगाइयो तर बालुवाटारको जग्गामा लालपूजा गोजिरामा रहेको व्यक्तिलाई भ्रष्टाचारले अख्तियारले मुद्दा लगाएर त्यसैले हामीले भ्रष्टाचार जबसम्म न्यूनीकरण गर्न सक्दैनौँ स्वास्थ्य र शिक्षा राज्यको दायित्वभित्र ल्याउन सक्दैनौँ फजुल खर्च नियन्त्रण गर्न सक्दैनौँ हामीले जतिसुकै नीति तथा कार्यक्रम ल्याए पनि देशको भविष्य सुन्दर हुँदैन दोस्रो अन्तिम कुरा सभामुख महोदय म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु हिजो प्रधानमन्त्री रोजगार का कार्यक्रमका नाममा पाँच अर्ब विदेशबाट ऋण लियो तर त्यसले काम के गर्यो भने त्यसले काम के गर्यो बाँदर धपाउने पार्टीका कार्यकर्ता पाल्ने गोरु धपाउने मकैमा लाग्ने के अरे के अरे बाँदरलाई धपाउने काम गरे यस्ता कार्यक्रम खारेज गर्नुपर्छ यस्ता कार्यक्रम खारेज गरेर केमा लगानी लगाउनु पर्दछ भने सभामुख महोदय कृषिमा कारखाना खोलौँ त्यसै गरी कृषि आधुनिकरण योजना भन्यौँ पचासौँ अर्ब हामीले ऋण लिएर कृषिमा आधुनिकरण योजना भन्यौँ पार्टीका का कार्यकर्ताका एनजिओमा पैसा थुपार्ने काम गऱ्यौँ अब यस्ता कार्यक्रमलाई पनि दूरदर्शी र पारदर्शी बनाएर निष्पक्षका थास जनताका कृषकका घरमा पुर्याउने काम गऱ्यौँ भने मात्रै हाम्रो अर्थतन्त्र बलियो हुन सक्दछ यदि हामीले त्यो अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति हामी उत्पादन क्षेत्रमा हामीले लगानी लगाउन सकेनौँ भने आज श्रीलङ्काको एउटा मन्त्रीको हालत के भइरहेको छ भने नाङ्गै आम नागरिक ल्याएर नाङ्गे बनाएर सडकमा ल्याइरहेका छौँ भोलि हाम्रो अवस्था पनि त्यही हुनसक्छ धन्यवाद